प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद अथर कमाल मुसलमानले अमेरिकाको स्टेट पार्टनरशिप कार्यक्रमलाई सूर्यप्रसादको प्रोपोगान्डा नामाकरण गर्न सरकारसँग माग गर्दै व्यङ्ग्य गरे। उनले हस्ताक्षर गरेको पत्र बाहिर आएकाले संसदमा एसपीपीका विषयमा सत्ता पक्षलाई चुनौती दिने सांसदले चुनौती स्वीकार गर्न आग्रह समेत गरे। एसपीपीका विषयमा सत्ता पक्षलाई च्यालेन्ज गर्ने चुनौती गर्ने काम गरियो, तर एक घन्टा पश्चात नै एउटा पत्र सार्वजनिक भएको छ जो 2017 हो र प्रधानमन्त्री रक्षा मन्त्री र त्यसका साथसाथै सैनिक प्रमुखका पनि हस्ताक्षरका कुराहरू आइसकेको छ। त्यसैले ती चुनौती अनुसारका विषयहरू अगाडि बढाउनु हुन्छ कि हुँदैन, किनभने यो चुनौती दिने सदस्यज्यूले अब त्यो चुनौती स्वीकार गर्नु नै राम्रो हुन्छ। र एसपीपी का बारेमा स्टेट पार्टनरसिप प्रोग्राम नामकरण गरियो राज्यबाट, तर अहिले मैले के एउटा प्रस्ताव गर्छु भने यसको नाम अब सूर्यप्रसादको प्रोपोगन्डा भनेर नामकरण गरियो। धन्यवाद। सांसद अमृता थापाले प्रमुख प्रतिपक्ष दलका नेताहरूको नैतिकता हराएको आरोप लगाइन्। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राममा प्रधान सेनापतिले पत्राचार गरेको र ओली सरकारका रक्षा मन्त्रीले गठबन्धनको नेतालाई चुनौती दिने कुरा नैतिकताले नदिने बताइन्। पक्षले आफै गल्ती गरेर आफै न्यु खोज्ने काम गरेको उनको तर्क छ। स्थितिमा नैतिकता हराएपछि के हुन्छ सभामुख महोदय? जब पानीमा S2 हटेपछि पानी रहन्छ र रहन्न। माननीय केपी ओली 2072 असोजमा प्रधानमन्त्री बन्नुभयो। प्रधान सेनापति राजेन्द्र छेत्रीले स्टेट पार्टनरसिप प्रोग्रामबारे 2072 कार्तिक 10 पश्चात गर्नु र सोही पालाको रक्षा मन्त्रीले सार्वम प्रतिनिधि सभा र गठबन्धनको नेतालाई ठाडो चुनौती दिने कुन नैतिकताले दिन्छ? कि थाहा नभएको विषय बोल्नु नै भएन? नेपालको भूराजनैतिक संवेदनशीलताप्रति नजरअन्दाज गर्दै संवेदनशील विषयमा सार्वम सत्ता सम्पन्न प्रतिनिधि सभा बोलेको कुरा रेकर्डबाट हटाउनुपर्छ। आफै गल्ती गर्ने, आफै न्यु खोज्ने यो के प्रवृत्ति हो? सभामुख महोदय जिम्मेवार हुनु भनेको भएको गल्ती सच्याउनु हो। त्यसैले तत्काल नेपाल सरकारले दुर्गाई महत्त्वको यस विषयमा राष्ट्रिय सहमति कायम। सांसद खगराज अधिकारी एसपीपीको लागि सेनाले पठाएको पत्र कसको माथतमा गएको हो छानबिन गर्न आफूहरू तयार रहेको बताए। उनले सत्ता पक्षका सांसदहरूलाई छानबिनमा सहभागी हुन चुनौती दिए। सांसद अधिकारीले केपी ओलीले पठाएको पत्र भए ल्याउन चुनौती दिँदै त्यो पत्र सुशील कोइरालाकै भएको ठोकुवा गरे। एसपीपीको सम्बन्धमा सेनाले सरकारको अथोरिटीमा पत्र पठाएको छ भनेको छ, त्यो कसको अथोरिटीमा गयो त्यो छानबिन गर्न हामी तयार छौँ। मान्यजीहरू तयार हो। गोपी कृष्णको भनपट्टो भन्ने सुगा रटाइका आधारमा यो पत्र नहेरिकन यहाँ नैतिकताको पाठ सिकाउने मान्यहरूलाई सम्मान्य सभामुखज्यू म चुनौती दिन चाहन्छु। रक्षा मन्त्रालयको तपाईँको मातहतमा छ, त्यति बेला अथोरिटी लेख्ने पत्र सुशील कोइरालाले लेखेको पत्र यहाँ ल्याउन म चुनौती दिन चाहन्छु। केपी ओलीको पत्र छ भने कि तपाईँले छोड्नु पर्यो कि मैले छोड्न तयार छु, तपाईँ जान्नुहोस्। सुशील कोइरालाको पत्र भएको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद। त्यस्तै फरक प्रसङ्गमा सांसद गजेन्द्र बहादुर महतले गत वर्ष जुम्लामा गएको बाढीले जग्गा बगाएको तर अहिलेसम्म त्यहाँका किसानले राहत नपाएको गुनासो गरे। त्यस्तै सांसद गणेश कुमार पहाडियाले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण गर्ने क्रममा करका दर हेरफेर गर्न सुब्बा र सिओभित्र राखिएको विषयमा सांसदको ठूलो दलले उठाएको विषयलाई वास्ता नगरी सांसदको काम कारबाही अगाडि बढाउनु संसदीय इतिहासमा गम्भीर भूल हुने बताए। त्यसै गरी सांसद गोपाल बहादुर बमले सभामुखले सुन्नेर सांसदहरूले भनिराख्ने का मात्रै भएको गुनासो गरे। सांसद जीप छिरिङ लामाले नागरिकता विधेयक तत्काल संशोधन गरेर सबै राजनैतिक दलसँग सहमति गरेर सबै नागरिकले नागरिकता पाउने व्यवस्था गर्न सरकारसँग माग गरे।